रवि लामिछानेमाथि त प्रतिशोध लिएको यो स्पष्ट भएको छ। होइन भने यो सरकार अहिलेसम्म तपाईँ एउटा कुरो ओम प्रकाशजी हुनुहुन्छ जो रविप्रति चरम नेगेटिभ हुनुहुन्छ, उहाँको प्रभाव सुसेवा कार्कीमाथि छ भन्ने बुझिन्छ। अब अहिले हालसालै एउटा भिडियो पनि भाइरल भएको छ, ओम प्रकाशजी तपाईँले गुन्डा पाल्नु भएको हो भन्ने भिडियो पनि अहिले भाइरल भएको छ। यद्यपि त्यहीमाथि जनता जान्छन् कार्यक्रममा गएर बालेन रविको तुलना गर्न सकिँदैन, बालेन कहाँ रवि त्यहाँ कहाँ जाओ भन्ने कुरो पनि दिनुभयो त उहाँले तर्क। रविजीलाई उहाँले छाला काट्न खोज्नु भएको छ ओम प्रकाशजीले। हुन त ओम प्रकाश रिसाएका भाइ बहिनीहरूले त्यो भिडियो हाले, यद्यपि त्यो ओम प्रकाश चाहिँ अर्कै हो होइन। खैर प्रसङ्ग त्यसरी मिलाइएको छ। तपाईँलाई एउटा कुरा स्पष्ट भन्छु, अहिले रवि लामिछाने याद गर्नुहोस् है, रवि लामिछानेलाई नसिद्ध्याइ नहुने किन? एकातिर हिजोको सत्ता पक्षले प्रतिशोध साध्यो होइन, उहाँले सहकारी खोलेको पनि होइन, उहाँ गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतले चेक काटेको आधारमा सहकारी ठग कहलाइनु हो, उहाँलाई जेल हालियो, सुनवाई काहीँ भएन, बाहिर बसेर केस पनि लड्न पाउनु भएन, उहाँमाथि चरम अमानवीय दुर्व्यवहार पनि भएकै अवस्था हो। अर्कोतिर हेर्ने भने अहिले रविलाई पोलिटिकल्ली समाप्त पार्न खोजिएको छ। तपाईँलाई एउटा कुरा भन्छु हजुर कि बालेनको दम्ब त हामीले देखेका हौँ, श्रीलङ्कामा नेपाली टोलीसहित क्रिकेट हुँदै थियो, त्यतिखेर गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको रवि लामिछानेसँग यी बालेनले हात मिलाउन अस्वीकार गरे। हजुर यिनको लाइन भनेकै रवि लामिछानेलाई खरानी बनाउनु पर्छ, बालेनको लाइन बालेनले त्यो त देखियो तपाईँलाई। हुन त ओम प्रकाशले पनि अब बालेनले बनाएकै ओम प्रकाश हो। रवि लामिछानेको प्रतिभा पपुलारिटीसँग मूलधारका दल मात्रै होइन, बालेन झन् बढी जलेका छन्, किनभने बालेनसँग रविजीको जति फ्लेक्सिबिलिटी छैन, ओरेटरी छैन, त्यो खालको गतिशीलता छैन। यी कोठे राजनीतिमा रमाउँछन्, कोठे स्ट्राटेजी बनाउँछन्। अब रवि लामिछाने भनेको त तपाईँको एकदमै मास स्केलमा जान सक्ने क्षमता, राम्रो ओरेटरी, राम्रो वक्तित्व भएको व्यक्ति हो। व्यक्तिगत रूपमा त म यसै पनि पोजिटिभ हुनुपर्छ, किनभने मेरो त आमाको मावली हो, मेरो बुढो मावली हो। म त उहाँले म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने सपना देख्न पाउनुपर्छ। दलहरूलाई साइजमा राख्ने, रविलाई कमजोर बनाउने, सके रविलाई पार्टीबाट सिद्ध्याइदिने अनि मात्रै चुनावमा जाने। तपाईँले भन्न खोजेको रविलाई सिद्ध्याएर रविको पार्टीमा बालेन शाह हावी हुन खोजेको हो? तपाईँ यो गभर्मेन्टको होल प्याकेज हेर्दा मिडियामा त्यस्तो आइरहेको छ, हेर्नुहोस् न। कुलमानलाई सभापति बनाउने, त्यसपछि आएर बालेनले रासपालाई साथ दिने र घन्टी चिन्हैबाट चाहिँ के भन्छ कुलमानबाटै अब यो सरकार उठाउने र घन्टीलाई चाहिँ माथि उठाउने भन्ने कुरा आइरहेको छ र रविलाई ओझेलमा पार्ने कुरा आइरहेको छ। फेरि सामाजिक सञ्जालमा यस्तो पनि आयो कि रवि र बालेन अब नखु कारागारमा बस्ने निश्चित छ। यदि बालेन र रवि मिलेनन् भने नखु कारागारले बालेनलाई बोलाइरहेको छ भन्छ त होइन। त्यो भोलि के होला देखिन्छ, कर्मको फल भोगिन्छ। हत्या, हिंसा आदि इत्यादिमा संलग्न भएको, फौजदारी केसको रचना गरेको, व्यूह रचना गरेको मान्छे धेरै दिन बाहिर रहँदैन। उसको अन्तिम ठेगाना भनेको सेन्ट्रल जेल वा नक्खु कारागारै हो। गृहमन्त्री ओम प्रकाश अरियाल त हरेक मोर्चामा असफल हुनुभएको छ, तपाईँले देखिरहनु भएको छ होइन। अब अहिलेको अवस्था कस्तो छ भन्दा एउटा अमूर्त प्रश्न जस्तो हो, यद्यपि गम्भीर र महत्त्वपूर्ण प्रश्न राख्नु भएकोमा धन्यवाद। अहिलेको अवस्था भनेको चाहिँ देश हाँसको चाल न कुखुराको चाल भने जस्तो भएको छ, स्ट्याग्नेसनमा छ। सबभन्दा डरलाग्दो कुरो के छ भने हामीले जुन कुरा नहोस् भनेर कामना गरेका थियौँ, धुप हालेका थियौँ, यो सरकारले त्यही गर्दैछ। जस्तो अमेरिकाबाट $100 मिलियन एडिबीबाट $100 मिलियन लोन लिने कुराको स्वीकृति क्याबिनेटले दियो। घातक कुरो छ। एसियन डेभलपमेन्ट ब्याङ्कको शर्त अनुसार सफ्ट लोन भने पनि त्यो चर्को ब्याज दरमा आउँदैछ। $100 मिलियन ऋणको भार हाम्रो काँधमा पर्ने भयो, हामी डेन्जर जोनमा पर्यौँ, डेप्ट ट्र्यापमा पर्ने खतरा भयो। नम्बर 1। नम्बर 2, जेनजीका भाइ बहिनीहरूले जसरी परिवर्तन खोजेका थिए, प्रत्यक्ष कार्यकारी बनाउनु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि संविधान संशोधन गर्नु पर्यो। अनि अर्को कुरो, भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो, शक्तिशाली आयोग बनाउनु पर्यो भन्ने उनीहरूको मागलाई लत्याएर जेनजीलाई भुलभुलैयामा राखेर म सुन्दैछु जेनजीको ठाउँमा अमेरिकन युथ काउन्सिलमा आबद्ध रहेका हिजो हामीसँग धारा गिच्याउने केही भाइ बहिनीहरू, अपरिपक्व भाइ बहिनी, जसमा सहसचिव ठुलो हुन्छ कि उपसचिव त्यसको पनि आइडिया छैन हो, त्यस्ता अलकाचा ठेट्टा ठिटाहरू ल्याएर यो क्याबिनेटमा पूर्णता दिने भनिएको रहेछ। एकजना त फ्री तिब्बतसँग सम्बन्धित नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विपरीत फ्री तिब्बतसँग सम्बन्धित भएकी
कुनै महिलालाई ल्याएर मन्त्री बनाउने, को विवादास्पद मान्छे ल्याएर क्याबिनेट विस्तार गरेर जाने भन्ने प्लानमा रहेछ। र हजुरआमा पुस्ताकी जेनजीहरूको हजुरआमा पुस्ताको सुशीला कार्कीजी लगभग ओम प्रकाश अरियालको कारण पनि असफल हुँदै जानु भएको छ। गृहमन्त्री ओम प्रकाश अरियाल त हरेक मोर्चामा असफल हुनुभएको छ, तपाईँले देखिरहनु भएको छ होइन। हजुर यस्तो अवस्थामा यो गभर्मेन्टको संवैधानिक आधार पनि छैन। हजुर भोलि दलहरूले तयारी गरेको भन्ने सुनेको छु कि संसद पुनर्स्थापनाको रिट लिएर दलहरू अथवा दल सम्बद्ध वकिलहरू सर्वोच्च जाँदैछन् र प्रधान न्यायाधीश प्रकाश सिंह राउतले कान्तिपुर इन्टरभ्यू मार्फत प्रष्ट सङ्केत गर्नुभएको छ, रिट आउन साथ हामी संविधानमा टेकेर फैसला गर्छौँ भन्नुभएको छ, आदेश दिन्छौँ भन्नुभएको छ। अब यो सरकारको संवैधानिक आधार छैन, यो त डक्ट्रिन अफ नेसेसिटी आवश्यकताको सिद्धान्त भनेर गठन गरिएको एउटा कठपुतली सरकार हो, जसमा विदेशीहरूले आफ्नो इसारामा नचाइरहेछन्। जस्तो कि तपाईँलाई म भन्छु धारा 169मा संवैधानिक नियोगको प्रमुख भएको व्यक्तित्व जस्तो प्रधान न्यायाधीश लगायतका महत्त्वपूर्ण पदमा पुगेको व्यक्तित्वले राजकीय पदमा जान नपाउने प्रतिबन्धात्मक अवस्था छ, नम्बर 1। नम्बर 2, धारा 168-67 पनि के भन्छ भने प्रतिनिधि सभाको बहुमत प्राप्त व्यक्ति वा दलको व्यक्ति नै प्रधानमन्त्री हुन्छ भन्ने बित्तिकै वा त संसदको सदस्य पनि होइन, बहुमत प्राप्त पनि होइन। अब यो सरकारलाई अन्तरिम भनौँ भने अन्तरिम संसद छैन, अन्तरिम संविधान छैन भनेपछि यसको लेजिटिमेसी छैन, वैधता छैन। तर चुनावमा जाने भनिरहेको छ नि त। अब त एमालेकै अब नेता पूर्व नेता भनौँ केपी शर्मा ओलीले त चुनावै बहिष्कार गर्ने भनेर कुरा आइसकेको छ। अब यो टाइना टुईको यो के अरे यो दाउ परेको एउटा के हुन्छ मन्त्री दाउ परेर खाएकाहरूले अब के देश गरेर देशलाई चाहिँ खोक्रो बनाइसके भनेर केपी शर्मा ओलीले पुरा भनिरहनु भएको छ। होइन, यो त विदेशीहरूको मोलाइजा गरेर आफ्नो कुर्सी टिकाउने र चुनावको रट लगाइरहने बेसुरा राग अलाप्ने एउटा सरकार हो। तपाईँलाई म भन्छु केपी शर्मा ओलीजीको विषयमा पनि मेरो स्पष्ट मत छ। नेकपा एमाले भित्र तत्काल सचिवालयमा उहाँ अल्पपत्र परेको हुनाले उहाँले राजीनामा दिने वा उहाँलाई बहिर्गमन गराउने, त्यसपछि ईश्वर पोखरेल कार्यवाहक अध्यक्षको रूपमा आउने र अर्ली महाधिवेशन गरेर विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता खुल्ला गरेर उहाँलाई अध्यक्ष बनाउने, महाधिवेशनपछि र भीमरावलहरूसहित समेटेर वाम गठबन्धन गरेर प्रगतिशील गठबन्धन गरेर देशलाई शान्ति समृद्धि विकासतिर लानुपर्छ, हिंसा कुरूपता अविश्वास को तुवालो हटाउनुपर्छ, विश्वास शान्ति सद्भावनामा जानुपर्छ, प्रतिशोधको राजनीति गर्नु हुँदैन, बदला दम्ब देखाउनु हुँदैन भन्ने मान्यतामा हामी छौँ। अब जहाँसम्म मलाई लाग्छ यो सरकारले चुनाव गर्ने कुरा मुखले जप्ने माला हो कि व्यवहारमा कार्यान्वयन गर्ने एजेन्डा हो, तपाईँले थाहा पाइरहनु भएको छ। सरकारले चुनाव गर्नको लागि कुनै दह्रो कदम चालेको छैन। अब हामीसँग जम्मा जम्मी 5 महिना छ, 5 महिनामा पनि हाँस्दै खेल्दै अब चाडपर्वहरू आएका छन् होइन। यो 1 महिना पनि खेतीपाती छ, कसले चुनाव गर्न जाला, सबै छ। त्यसकारण राष्ट्रिय बजेटले पनि भ्याउँदैन चुनाव गर्नको लागि भन्ने बित्तिकै अब चुनाव भनेको लोकतन्त्रको एउटा ब्युटी त हो, तर यो राजा ज्ञानेन्द्रले साइकालमा गरे जस्तो चुनाव पनि हुने छाट म देख्दैन। किनभने अर्को कुरो बालेनलाई स्ट्रङ नबनाइकन यो गभर्मेन्ट चुनावमा जाँदैन। देशी विदेशी प्लान के हो भने रविलाई कमजोर, दलहरूलाई साइजमा राख्ने, रविलाई कमजोर बनाउने, सके रविलाई पार्टीबाट सिद्ध्याइदिने अनि मात्रै चुनावमा जाने। तपाईँले भन्न खोजेको रविलाई सिद्ध्याएर रविको पार्टीमा बालेन शाह हावी हुन खोजेको। तपाईँ यो गभर्मेन्टको होल प्याकेज हेर्दा मिडियामा त्यस्तो आइरहेको छ। हेर्नुहोस् न, कुलमानलाई सभापति बनाउने, त्यसपछि आएर बालेनले रासपालाई साथ दिने र घन्टी चिन्हैबाट चाहिँ के भन्छ कुलमानबाटै अब यो सरकार उठाउने र घन्टीलाई चाहिँ माथि उठाउने भन्ने कुरा आइरहेको छ र रविलाई ओजेलमा पार्ने कुरा आइरहेको छ। फेरि सामाजिक सञ्जालमा यस्तो पनि आयो कि रवि र बालेन अब नखु कारागारमा बस्ने निश्चित छ। यदि बालेन र रवि मिलेनन् भने नखु कारागारले बालेनलाई बोलाइरहेको छ भन्छ त। होइन, त्यो भोलि के होला देखिन्छ, कर्मको फल भोगिन्छ। हत्या हिंसा आदि इत्यादिमा संलग्न भएको फौजदारी केसको रचना गरेको व्यूह रचना गरेको मान्छे धेरै दिन बाहिर रहँदैन। उसको अन्तिम ठेगाना भनेको सेन्ट्रल जेल वा नखु कारागारै होला। रवि लामी छानेमाथि त प्रतिशोध लिएको यो स्पष्ट भएको छ। होइन भने यो सरकार अहिलेसम्म तपाईँ एउटा कुरो ओम प्रकाशजी हुनुहुन्छ जो रविप्रति चरम नेगेटिभ हुनुहुन्छ,
उहाँको प्रभाव सुसेवा कार्कीमाथि छ भन्ने बुझिन्छ। अब अहिले हालसालै एउटा भिडियो पनि भाइरल भएको छ, ओम प्रकाशजी तपाईँले गुन्डा पाल्नु भएको हो भन्ने भिडियो पनि अहिले भाइरल भइरहेको छ। भाइरल भएको छ। यद्यपि त्यही माथि जनता जान्छन् कार्यक्रममा गएर बालेन र रविको तुलना गर्न सकिँदैन, बालेन कहाँ रवि त्यहाँ कहाँ जाओ भन्ने कुरो पनि दिनुभयो त उहाँले तर्क। रविजीलाई उहाँले छाला काट्न खोज्नु भएको छ ओम प्रकाशजीले। हुन त ओम प्रकाश सर रिसाएका भाइ बहिनीहरूले त्यो भिडियो हाले, यद्यपि त्यो ओम प्रकाश चाहिँ अर्कै हो होइन। खैर प्रसङ्ग त्यसरी मिलाइएको छ। तपाईँलाई एउटा कुरा स्पष्ट भन्छु, अहिले रवि लामिछाने याद गर्नुहोस् है, रवि लामिछानेलाई नसिद्ध्याइ नहुने किन? एकातिर हिजोको सत्ता पक्षले प्रतिशोध साध्यो हजुर होइन, उहाँले सहकारी खोलेको पनि होइन। उहाँ गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतले चेक काटेको आधारमा सहकारी ठग कहलाइनु हो, उहाँलाई जेल हालियो, सुनवाई काहीँ भएन, बाहिर बसेर केस पनि लड्न पाउनु भएन, उहाँमाथि चरम अमानवीय दुर्व्यवहार पनि भएकै अवस्था हो। अर्कोतिर हेर्ने हो भने अहिले रविलाई पोलिटिकल्ली समाप्त पार्न खोजिएको छ। तपाईँलाई एउटा कुरा भन्छु हजुर कि बालेनको दम्ब त हामीले देखेका हौँ। श्रीलङ्कामा नेपाली टोलीसहित क्रिकेट हुँदै थियो, त्यतिखेर गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको रवि लामिछानेसँग यी बालेनले हात मिलाउन अस्वीकार गरे। हजुर यिनको लाइन भनेकै रवि लामिछानेलाई खरानी बनाउनु पर्छ, बालेनको लाइन बालेनले त्यो त देखियो। तपाईँलाई हुन त ओम प्रकाशले पनि अब बालेनले बनाएकै ओम प्रकाश हो। रवि लामिछानेको प्रतिभा पपुलारिटीसँग मूलधारका दल मात्रै होइन, बालेन झन् बढी जलेका छन्, किनभने बालेनसँग रविजीको जति फ्लेक्सिबिलिटी छैन, ओरेटरी छैन, त्यो खालको गतिशीलता छैन। यी कोठे राजनीतिमा रमाउँछन्, कोठे स्ट्राटेजी बनाउँछन्। अब रवि लामिछाने भनेको त तपाईँको एकदमै मास स्केलमा जान सक्ने क्षमता, राम्रो ओरेटरी, राम्रो वक्तित्व भएको व्यक्ति हो। हजुर व्यक्तिगत रूपमा त म यसै पनि पोजिटिभ हुनुपर्छ, किनभने मेरो त आमाको माओली हो, मेरो बुढो माओली हो। म त उहाँले म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने सपना देख्न पाउनुपर्छ, उहाँ हर्क साम्पाङ आदि इत्यादिले भन्ने मान्छे हो। अब तपाईँलाई रविलाई सम्भव होला र सर? स्टेप बाई स्टेप सुन्नु, रवि लामिछानेलाई कमजोर बनाउँदै बनाउँदै समाप्त पार्न खोजेको रहेछन् भन्ने कुरा कहाँ देखियो भने पहिलो ट्रायल मुकुल ढकालमाथि भयो। मुकुल ढकालबाट त अहिले कुलमान घिसिङ अध्यक्ष बनाउने, रवि लामिछानेलाई रिटायरमेन्टमा लाने र कुलमानलाई नै राष्ट्रपा जिम्मा लगाउने भन्ने यो अफवाह हो या मिडिया ट्रायल हो, यो यथार्थ हो भोलि देखिहालिन्छ। तर केही न केही खिचडी पाकेको देखियो। पहिलो कुरो रविलाई कमजोर कहाँ बनाइयो भने मुकुल ढकालले बालेनको प्रशंसा गर्दै रविको भर्सना गरेर पार्टी छोडे। यहाँबाट बुझ्नुहोस् उनी कहाँबाट परिचालित छन्। हजुर विवेकशील साझा हुँदै आएका यी अहिले बालेनको भक्त भएका छन्। नम्बर 2 सुमना श्रेष्ठ। हजुर सुमना श्रेष्ठ बालेनको स्तुति गाएर रविलाई सराप्दै त्यो पार्टी छोडेको हजुर भन्ने बित्तिकै पहिलो चरणमा जो अहिले केही मान्छे त्यहाँभित्र छन् जो रविलाई बाप बैरी जस्तो सम्झिन्छन्, स्थायी प्रतिपक्ष छन्, राष्ट्रपालाई कमजोर बनाउनको लागि उनीहरू राष्ट्रपाभित्रै बसेर विवादास्पद काम गरेर उनीहरूले रविलाई कमजोर बनाइरहेछन्। ती मान्छेको कुनै न कुनै रूपमा बालेनसँग चोचोमोचो मिलेको छ। अब यहाँ खेल के भयो, बालेन अलोकप्रिय भयो, त्यसकारण बालेनको पोकर फेसलाई देशी विदेशी शक्ति केन्द्रले सार्ने कुरै भएन। अस्ति अमेरिका गएर फर्किनु हो। अब कुलमानजीले के दाउपेच बस्नु भने हर्क साम्पाङलाई पनि आह्वान गर्ने अनि रविको पार्टीमा पनि गएर सर्वेसर्वा हुने भन्ने कुरा आयो। यसलाई कुलमानजीले आधिकारिक खण्डन नगर्नु भएको हुनाले मौनम सम्मति लक्षणम हो कि क्या हो भनेर बेनिफिट अफ डाउट, शङ्काको सुविधा दिने ठाउँ छ। यहाँ के देखिन्छ भने अब रवि लामिछानेको पार्टी कब्जा गर्ने मौका यही हो। कब्जा गर्ने, रविजीलाई जेलभित्र भएको रविजीलाई फौजदारी केसमा थुनिएको सहकारी ठगीमा संलग्न भएको भनेर उहाँलाई आन्तरिक कारवाही गरेर अथवा कार्यवाहक अध्यक्षता डिपी अरियालको हातबाट खोसेर रविजीलाई किनारा लगाउने र त्यो पार्टीमा कुलमानजी हावी गराएर पार्टी ओम प्रकाश र कुलमानजीहरूले कब्जा गर्ने पहिलो प्लान ए यो हो। प्लान बी चाहिँ त्यो सक्सेस भएन भने रवि लामिछानेको पार्टीमा बसेर भिलेनगिरी गरेको, रवि लामिछानेलाई कमजोर बनाएको, रवि लामिछाने विरुद्ध विभीषणको नीति अप्नाएका जति पनि छन् तिनीहरूलाई फुटाइदिने
रवि लामिछानेबाट अलग थलग गरिदिने र रवि लामिछानेलाई झन् कमजोर बनाउने स्ट्राटेजी अन्तर्गत खेल भएको छ। तर म तपाईँलाई भन्छु, चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धवला भन्थे नि एकताका, हजुर। त्यसै गरी रासोपा भनेकै रवि लामिछाने भनेकै रासोपा जस्तो भएर अगाडि बढेको यो पार्टीको लागि रगत पसिना आँसु बगाउने रवि लामिछाने हो। लङ्का जलाउने हनुमान, पगरी गुत्ने डेढु रवि लामिछानेले धेरै पापड बेलेका छन्। त्यसकारण म व्यक्तिवादी होइन, बेर पूजावादी होइन, पर्सनालिटी कल्ट गर्दिनँ। तर कुलमानजी कुन आधारमा चाहिँ रासोपाको अध्यक्ष बन्ने? कुलमानजी अहिलेसम्म रासोपाको साधारण सदस्य हुनुहुन्न छैन। कुलमानजी सेन्ट्रल कमिटीमा हुनुहुन्न। कसले चाहिँ बनाउने त? रासोपा भने त वैधानिक पार्टी हो, उसँग सांसद छन्। त्यसकारण यस्ता हौवाको पछाडि नलागौँ। रवि लामिछानेले स्वयं पनि मान्नुहुन्न, यो फन्टुस तर्कलाई उहाँले खारेज गर्नुहुन्छ। अझै भए यिनीहरूले के गर्न सक्छन् भने रासोपा फुटाउन सक्छन्। तर रासोपा फुटाए पनि रासोपा कमजोर हुँदैन अहिले। र मलाई जहाँसम्म लाग्छ बरु रवि लामिछानेले हजुर बुद्धिमत्ता यही हुनेछ कि रवि लामिछाने र हर्क साम्पाङ उहाँले श्रम संस्कृति पार्टी गठन गर्नुभएको छ। चुनावी मोर्चामा सहकार्य गरेर जाँदाखेरि असल हुन्छ, प्राकृतिक हुन्छ। तर नयाँ गर्दैन नि त। हर्क साम्पाङले बालेनलाई खेदो खनिरहेको छ, रवि लामिछानेको खेदो खनिरहेको छ, र रवि लामिछानेलाई सबैलाई गरिरहेको अवस्थाले गर्दाखेरि हर्कको पनि त अहिले त त्यही देख्यो नि, म जस्तो कोही पनि छैन। अब उहाँको पार्टीमा नै अझ ट्याग लाग्यो, जातिवादी ट्याग भनेर आइसक्यो। त्यहाँनिर न मधेसी छन्, न दलित छन्, न त्यहाँनिर वैश्य सूत्र के छन् भन्छन् नि। तर केही पनि छैन त्यसमा चाहिँ, खालि राई मात्रै त्यहाँनिर एजेन्डा राईको मात्रै छ। देश विदेशमा नै राई लिम्बू मात्रैको पार्टी भएको कारणले गर्दाखेरि त्यो पार्टी पनि त एउटा व्यक्तिवादी जातिवादी पार्टी भयो भनेर गइरहेको छन्। पहिलो कुरो त म तपाईँको प्रश्नको जवाब दिन्छु। हर्क साम्पाङले पछिल्लो समय रवि लामिछानेलाई खेदो गरेका छैनन्, बरु उहाँ छुट्न सक्ने सम्भावना भनेका छन्। अब छुट्न नदिनको लागि सुशीला कार्कीलाई प्रभाव पारिरहेको म बुझ्छु होइन। सुशीला कार्कीले त्यो बेलामा रवि लामिछानेलाई अन्याय भयो भन्नुहुन्थ्यो। अहिले खोइ त उहाँले अहिले बोल्नु न, अहिले के पनि बोल्नु छैन। रविलाई मानवीय खोइ त्यो एउटा व्यक्तिले मानवीय हेर्नुहोस् त, मानव अधिकार त्यो व्यक्तिको कस्तो हनन गरेको छ भनेर सुशीला कार्कीले बोल्नु भयो। आज त्यही सिटमा पुग्नु भएको छ। एउटा मानव अधिकार राख्नुपर्ने व्यक्तिलाई चाहिँ पापाचौडा ठाउँमा चाहिँ एउटा भकुण्डो जस्तो नचाइरहेको छ, पोलमा हानिरहेको अवस्था छ भने व्यक्तिलाई अहिले रवि लामिछानेको केसलाई चाहिँ किन यिनीहरूले चाहिँ मतलब नगरेको? अब अहिले ओम प्रकाश अर्याल जो रविको खेदो बालिनसँग गर्नै सकिन्न। अब कहाँ रवि त ध्वस्त भइसक्यो पार्टी, रविको त टुक्रा टुक्रा भइसक्यो पार्टी, कहाँ बालिनसँग तुलना गर्नै मिल्दैन भन्छ। ओम प्रकाश अर्यालले कति दिमाग नभएको मान्छे, 11 लाख जनताले त रविलाई त एउटा रविको अनुहार देखेर टाउको दिएर भोट हालेका त हुन् नि। हस्ताक्षरै त्यति सङ्कलन भयो, 40 लाख त हस्ताक्षरै गरेका छन्। अब म तपाईँलाई भन्छु कि वास्तवमा भन्ने हो भने तपाईँलाई म सिलसिलेवार जवाब दिन चाहन्छु। हर्क साम्पाङजीको सवालमा मैले भनिहालेँ कि उहाँले वास्तवमा रवि लामिछानेलाई अहिले सहकार्यको हिसाबले ढोका खोल्न थाल्नु भएको छ मेरो अनुमानमा। अर्को कुरो, हर्कजीको पार्टीको अहिले प्रारम्भिक खाका हेरेर यो नै अन्तिम हो भन्नु हुँदैन। निर्वाचन आयोगमा तदर्थ समिति दिनुपर्ने हतार भयो। उहाँले फुल फ्लेजमा कमिटी बनाउनु भएको छैन, त्यहाँ वरिष्ठ उपाध्यक्ष घोषणा गरिएको छैन, अन्य पदाधिकारी घोषणा गरिएको छैन, केन्द्रीय समितिको फुल बढी आएको छैन। त्यसकारण अहिले प्रारम्भिक हिसाबले हेर्दा फलाना तिलाना ढिस्काना राई रहेछन्, लिम्बू रहेछन्। त्यसकारण यो पूर्णतः जातिवादी पार्टी भनेर आरोपित गर्नु भनेको यो घटिया कुरा हो। हर्क साम्पाङ भनेको त हिलोबद चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अहोरात्र मेहनत गर्ने एक भूमिपुत्र हुनुहुन्छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनु भएको छ। उहाँ देश बनाउन लागेको परम देशभक्त हुनुहुन्छ, भिजनरी हुनुहुन्छ। फ्रम फर्स्ट थर्ड वर्ल्ड टु फर्स्ट भन्ने किताब लेख्ने ली कुवान युको मान्यतालाई नेपालमा लागू गर्नुपर्छ। माटोले पैदा गरेको नेता माटोसँग घुल्दै गर्नुपर्छ भनेर उहाँ अगाडि बढ्नु भएको छ। रवि लामिछाने भनेको पनि अद्भुत प्रतिभा भएको व्यक्ति हो। त्यसकारण नयाँ इमर्जिङ फोर्सहरूमा अब भेडातिर फलानातिर भने जस्तो यो डिमार्केसन गर्नुभन्दा पनि म तपाईँलाई के भन्छु भने बालेन छुट्टै हुन्, ओम प्रकाश छुट्टै हुन्। अब ओम प्रकाशजीको विषयमा तपाईँले कुरा गर्नु, उहाँ कानुन पढेको मान्छे, गृह प्रशासन सम्बन्धी उहाँको नलेज नभएको हुनाले
हेर्नुहोस् है तर उहाँलाई त असफल भन्न थाले हेर्नु त अहिले उहाँलाई असफल भन्न थाले गृहबन्धुको फाइल खोल्ने व्यक्ति गृहबन्धुमा मुद्दा हाल्ने व्यक्ति अहिले मुद्दा किन रोकिएको अवस्था छ हेर्नुहोस् त अब जुन व्यक्तिलाई अहिले जेएनजीकै कुरा गरिरहेको छ जेएनजीको अहिले सुदन गुरुङले पनि शीतल निवासमा गएर अहिले धरना गरेर राजीनामा मागिरहेको अवस्था छ भने अहिले जुन अख्तियारमा भएको अख्तियार प्रमुखको पनि राजीनामा आजै मात्रै राजीनामा मागिरहेको अवस्था छ अब यहाँ राजीनामा पनि नदिने पक्राउ पनि नगर्ने अनि त्यसपछि असफल भएको कारणले गर्दाखेरि रविको खोजी र चौतर्फी चर्चा भइरहेको छ रविको त्यत्रो मुटु थियो छाती थियो जसले 25वटा फाइल खोल्दाखेरि रातारात सरकार ढलियो तर ओम प्रकाशमा त्यो चाहिँ आँट देखिएन कि गोली हान्नेलाई भन्दा नि गोली खानेलाई चाहिँ भट्टाभट समातेर जेल हाल्न थालिरहेका छन् भन्ने कुरा आइरहेको छ अब यसमा दुईटा कुरा हो तपाईँ र मेरो अलिकति दृष्टिकोणमा भिन्नता हो हजुर सुदन गुरुङको विषयमा म छुट्टै भनौँला हजुर यी रहस्यमय पात्र कहाँबाट इन्जेक्टेड छन् भन्ने विषयमा अब जहाँसम्म प्रहरी प्रशासनको मनोबल खस्काउन र त्यसमा हत्या हिंसा लुटपाट र वैधता दिन उहाँले कानुन पढेको वरिष्ठ अधिवक्ता भएको उहाँको विभागै होइन गृह प्रशासन उहाँले सम्हाल्ने कुरै होइन जस्तो अहिलेको कर्तव्यनिष्ठ इमान्दार आइजिपी चन्द्र कुबेर खापुङज्यूले उहाँहरूलाई यो बताइदिनु हो कि सरकार एउटा कुरा हो राज्य सत्ता फरक कुरा हो अलिकति फरक हुन्छ यो प्रोफेसनल संस्था हो देशको बलियो सङ्गठन हो आज एउटा गृहमन्त्री आउँछ त्यसलाई नमस्कार सलाम गर्नुपर्छ भोलि अर्को आउँछ ठुलो कुरो होइन ओम प्रकाशजीको ठाउँमा म आउन सक्छु भोलि तपाईँ आउन सक्नुहुन्छ कौन सा ठुलो कुरा हो हिजो पनि कोही थिए आज उहाँ हुनुहुन्छ भोलि हामी हुन सक्छौँ पर्सि अर्को आउन सक्छ यस कारणले गर्दा मन्त्री आउँछन् जान्छन् सरकार फेरिन्छ बन्छ यो ठुलो कुरो होइन तर इन्स्टिट्युसन रहनुपर्छ त्यसको मनोबल खस्किनु हुँदैन तपाईँलाई म भन्छु जेएनजीको दबावको ठाउँमा ओम प्रकाशजीले 24 गतेको घटनामा तोडफोडमा पुलिस मार्न अथवा पुलिसलाई राज्यको सम्पत्ति नष्ट भ्रष्ट गर्न जो प्रयोग भएका थिए तिनीहरूलाई जेएनजीको मान्छे भनेर उहाँले छोडिदिनु भयो याद गर्नु होला जेएनजी प्रति म पोजिटिभ छु उनीहरूका जेन्युन माग एड्रेस गर्नुपर्छ तर जेएनजी भित्र घुसपैठ गरेर सिंहदरबार आगो जसले सर्वोच्च अदालत जलाउने संसद भवन जलाउने प्रहरी मार्ने अनि हतियार लुट्ने यी मान्छेलाई दण्डहीनता भन्ने हुन्छ आज नभए पनि भोलि त कारबाही अवश्य पनि हुन्छ किनभने त्यहाँ घुसपैठ भएको छ यसमा गृहमन्त्री युते पङ्गु देखिनु हो गृहमन्त्रीको आँट भएन म त रविले जेल जानुभन्दा अगाडि त भन्दा छाती भएको मुटु भएको मान्छे फाइल खोल्न चाहिन्छ तर त्यो मुटु त दरो त रविको मात्र देखियो नि मान्छे अब म सुन्दैछु नयाँ पार्टी गठन गर्ने यिनले गठन गरेको पार्टीमा को हुने किन आउने अहिले बालनजीसँग नै उनको घर्षण भइरहेको भन्ने कुरा छ त्यसकारण गृहमन्त्रीले तुरन्त राजीनामा दिनुपर्छ एक त यो सरकारकै वैधता छैन भने गृहमन्त्रीको कुरै छोडौँ सुशीला भ्रष्टाचार नियन्त्रण हुन्छ भने होइन आज 1 महिना बितिसक्यो खोइ त उहाँको सरकारमै अब भन्नुहुन्छ जगदीश खरेलले त लगभग 5 देखि 15 वर्ष लाग्न सक्छ शून्य हुनको निम्ति यी मित्र पनि तपाईँको हिजो पत्रकारिता गर्दा गर्दै टपक्क टिपेर मन्त्री बनाइया हो अब यहाँ म सुन्दैछु प्रीतिबद्ध जोडिएका बारबारा फाउन्डेसनका मान्छेहरू समता फाउन्डेसनका मान्छे मूलत पश्चिमा लाइनका अमेरिकन युरोपियन लाइनका मान्छे भटाभट मन्त्री बनाइँदैछन् अब यो सरकारको रिमोट कन्ट्रोल कहाँ छ पहिलो कुरो हामी यस्तो संवेदनशील भू राजनीतिमा छौँ जहाँबाट भोलि प्रीतिबद्ध मोमेन्ट चलाउने एउटा अभ्यास गर्न खोजिँदैछ यो खतरनाक परेड ग्राउन्ड बनाउन खोजिएको अवस्था छ नम्बर 1 नम्बर 2 अब सुदन गुरुङको कुरो गरौँ हो तपाईँ यहाँबाट बुझ्नुहोस् को त सुदन गुरुङ उनी अहिले जेएनजीका लिडर जेएनजीका नेता सुन्नु ए लेभल पास नगरेपछि फ्रस्ट्रेट भएर हिँडेका उनी सिधा वेबसाइटमा गएर हेर्नुहोस् फ्री तिब्बतले उनलाई पैसा दिएको छ फ्री तिब्बतको पैसामा उफ्रिएका छन् नेपालमा बसेर फ्री तिब्बत मोमेन्ट चलाउने यी सुदन गुरुङ ओभर रेटेड मान्छे हुन् यिनलाई महत्त्वका साथ राष्ट्रपति प्रधानमन्त्रीका किन लगिएको छ पहिलो कुरो दोस्रो कुरो सुदन गुरुङको नेपाली समाजमा के योगदान छ मैले जस्तो गरिब दुखी रोगी असहायलाई लाखौँ मद्दत गरेर आएको मान्छे पनि होइन केही पनि छैन भन्नाले शक्ति केन्द्रले फिट गरेको शक्ति केन्द्रले प्रमोट गरेको मान्छे हुन् सुदन गुरुङ र सुदन गुरुङलाई महत्त्व दिनु हुँदैन र यसै त उनी पानी बाँड्न आएका मान्छे अहिले जेएनजी मोमेन्ट कब्जा गरेका छन् उनी जेएनजी पनि होइनन् उमेर समूहको हिसाबले उनी माथि फौजदारी जाहेरी पनि छ यत्रो हिंसा मचाउने भनेर त्यसकारण बालेन शाह सुदन गुरुङहरूको उद्देश्य खतरनाक छ यिनीहरूलाई मूलधारमा आउने यो जुन भाउतो छ त्यसलाई रोक्नुपर्छ भन्ने मेरो मत हो नम्बर 1
होइन हजुर। नेपालमा बसेर तपाईँको नेपालको शान्ति नेपालको विदेश सम्बन्ध खलबल्याउन आएका कुपात्रहरूलाई कुनै महत्त्व दिनु हुँदैन। आइएनजिओ कुन आधिकारिक ढङ्गले यिनले गृह सचिव आदेश दिन्छन्? कुन आधिकारिक निकाय हुने यिनी? यिनलाई के नियुक्ति दिएको छ राज्यले? बस्छन् सबैलाई आदेश दिन्छन्। अनि यो सरकारको वैधता केही छ भनेपछि एउटा अवैध मान्छेलाई अवैधानिक तरिकाले जहाँ पनि हावी हुन दिएको अवस्था छ। यही रहस्यमय डरमर्दो अवस्था आएको छ। त्यसकारण मलाई लाग्छ अब जेएनजीका एकदमै जेन्युन भाइ बहिनीहरूले अब वास्तवमा भन्ने हो भने लाखौँ लाख जेएनजीहरू फेरि उत्रिने, त्यो पनि अति शान्तिपूर्ण तरिकाले हातमा गुलाब लिएर फुल लिएर एउटा पनि हिंसा नगर्ने एकदम गान्धीवादी बुद्धवादी तरिकाले लाखौँ युवाहरू सडकमा उत्रिएर सुशीला कार्कीको राजीनामा मागेर अन्तरिम संसद बनाएर अन्तरिम मन्त्रीमण्डल घोषणा गरेर संविधानको पुनर्लेखन गरेर जानुपर्ने अवस्था छ। एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल। माओवादीमा पिस सेटलमेन्टमा आउन चान्स मिल्यो भने यो किन हुँदैन? अब त्यतिखेर सरकारले चाहँदैन र पुरानो पार्टी दलहरूले पनि चाहँदैनन्। सुशीला कार्की कुन जेएनजी हुन्? कुन म्यान्डेटको आधारमा सुशीला कार्कीलाई चुनियो? कसले ल्यायो? यो रहस्यमय छैन। जेएनजीको आन्दोलनले ल्यायो। जेएनजीको आन्दोलन संविधानले त उहाँलाई त दिँदैन। संविधानले उहाँलाई चिन्दैन। जेएनजी आन्दोलन जेएनजीको आन्दोलन चिट्टा पर्यो। जेएनजी मोभमेन्टबाट चिट्टा पर्या हुन सक्छ, के हुन सक्छ, तर जेएनजी मोभमेन्टको उत्पादन त होइन। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यहाँ धेरै गोलमाल भइरहेको छ। यहाँ चुनाव हुन नदिने, सङ्कटकाल लगाउनेतिर देश अगाडि बढिरहेको छ। डरलाग्दो भू राजनीति, विदेशी बुटहरू बजारिने अवस्था छ भन्ने अब फस्दैछौँ। अब देख्नु भएन प्रहरीबाट रिटायर भएको जिम्मेवार एआइजी देवेन्द्र सुवेदीजीले भनिरहनु भएको छ कि जेएनजी मोभमेन्टको एक दिन अगाडि प्रचण्डको घरबाट 2 ट्रक पैसा त्यहाँबाट बाहिर पठाइयो भनेर। र याद गर्नुहोस्, एउटा पेन्सन खाएको व्यक्ति, तपाईँ हामी जस्तो होइन, पेन्सन खाएको व्यक्ति, एआइजी भइसकेको व्यक्ति, आइजी पछिको जिम्मेवार पोस्टमा पुगेको व्यक्तिले इन्टेलिजेन्सको सूचना छ मसँग भन्नुभएको छ। उहाँले प्रमाण पेश गरेको होइन। उहाँले प्रचण्डले 2 ट्रक करोडौँ पैसा घरबाट लगेको भन्ने बित्तिकै यो त खतरनाक कुरा हो। हजुर। अब तपाईँ बुझ्नुहोस् कि त त्यसको उहाँले प्रमाण दिनु पर्यो। हुन त प्रकाश तिमल सिन्हा भन्ने एकजना पहिला नागरिक दैनिकमा काम गर्ने व्यक्तिले लेख्नु भएको छ क्या, कुलमान घिसिङले चाहिँ घर किनेर 90 करोड मा घर किनेर क्यालिफोर्नियामा घर किने, त्यो अर्काको नाममा किने, अहिले त्यसले पैसा फिर्ता दिन मान्दैन भनेर स्टोरी नि लेख्नु भएको छ। प्रकाश तिमल सिन्हा गएर फेसबुकमा हेर्नुहोस्। अब यी कुराहरू आइरहेछन्। म भन्छु यी कुरा झुटो हुन् भने प्रचण्डको घरबाट 2 ट्रक पैसा निस्किएको छैन भने उहाँले देवेन्द्र सुवेदीलाई किन मानहानीमा मुद्दा हाल्नुहुन्न? किन त्यो विषयमा क्लेम गर्नुहुन्न? यदि स्वस्थ हो भने। अनि अर्को कुरो तपाईँलाई मैले प्रश्न भनौँ कि यदि कुलमान घिसिङले क्यालिफोर्नियामा अर्कैको नाउँमा 90 करोडको घर किनेको छैन भने उहाँले प्रकाश तिमल सिन्हामाथि किन उजुरी गर्नुहुन्न? किन लिगल एक्सन लिनुहुन्न? यहाँ डरलाग्दा कुराहरू आएका छन्। त्यस कारणले मैले यसो बुझ्दा रवि लामिछानेलाई बढी बदनाम गरियो। उनको अपराध के? त्यही नागरिकता त्यागे आदि इत्यादि भन्ने त हो। त्यो त बिचरा अब रोजगारीमा गएको, ग्रिन कार्ड लिनुभयो, के भयो, सिटिजनसिप लिनुभयो। उहाँ त नेपाली नै हो नि। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने उहाँको मान्यता हो। उहाँ नेपाल आइसक्नुभयो, उहाँले नेपालमा काम गर्नुभयो भनेपछि रवि लामिछाने भनेको आँधी तुफान सैलाब एउटा सुनामी भएर आउनु भएको छ। उहाँलाई समाप्त पार्नको निम्ति, पेलदाल जेलजाल ठेलठाल गर्नको निम्ति अनेक किसिमका तानाबाना। उहाँलाई त अब चुनावै लड्न पाइँदैन, अब जेलभित्र छन्, चुनावै लड्न पाउँदैन रवि लामिछानेको पार्टी नै कब्जा गर्छौँ भनेर केही मान्छे आए। योभन्दा भद्रगोल कुरा केही हुन्छ? त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ भविष्यमा विद्यादेवी भण्डारीज्यू माझ किराँतको छोरी भनेर आफूलाई दाबी नै गर्नुभएको छ। जननेता मदन भण्डारीको विचार र भावनाको प्रतिनिधित्व गर्नुहुन्छ। नेकपा एमालेको नेतृत्वको रूपमा उहाँ आउने, रवि लामिछाने स्थापित हुने, हर्क साम्पाङ बलियो हुने, यसरी मात्रै यो देश बन्न सक्छ। बाँकी यो बिचका बिचौलियाहरू, पावर ब्रोकरहरूको काम छैन। अब यो देश बनाउने भनेको जनताले। हस् पुण्य सर, समय दिनुभयो, धन्यवाद। ल धेरै धेरै धन्यवाद। खबरदार म यति कुरा भन्छु, रवि लामिछानेलाई समाप्त पार्छु भन्नुभयो भने तपाईँ आफै खाडलमा जाकिने सम्भावना हुन्छ। किनभने रवि लामिछाने अब अदालती प्रोसेसबाटै आउनुहुन्छ। मलाई त अहिले शङ्का लाग्न लाग्यो रवि लामिछानेलाई झन् कमजोर पार्न, उहाँलाई समाप्त पार्न त
उहाँको फाइल रहेको अदालतहरू जलाइएको होइन भन्ने पो लाग्न लाग्यो। तर सत्य डग्दैन, झुटो टिक्दैन भने जस्तो रवि लामिछाने प्रति सुशीला कार्कीले कुनै अतिरिक्त दया माया गर्नुपर्छ भनेको होइन। उहाँको मुद्दालाई अगाडि बढाउने गरी प्रोसेस चाल्दाखेरि कतै बाधा व्यवधान नहोस् भन्ने चाहन्छु। म आशा गर्छु निकट भविष्यमा उहाँ क्लिन चिट सहित आउनुहुन्छ, होइन भने पनि उहाँ बाहिर बसेर मुद्दा लड्न पाउनुहुन्छ। अब यो फागुनमा नहुने चुनावको घोषणा भएको छ, दलसँग छलफल पनि भयो। अब जेएनजीका नाउँमा उनीहरूका प्यारा मान्छेहरूलाई अगाडि बढाइएको छ। तर यो देश बनाउने हो भने म प्रष्ट छु। अब जस्तो तपाईँले मलाई बिदा त दिनुभयो, तर निकोलस भुसालकै विषयमा पनि हामीले कति कुराहरू गर्न बाँकी छ होइन। अब उनले के भनेका थिए भने म त गाँजा छुटाउने डाक्टर हुँ भनेका थिएँ नि होइन। तर प्रहरीको फरेन्सिक रिपोर्टमा त के देखियो भने निकोलस भुसालले गाँजा सेवन गरेका रहेछन् भन्ने सामाजिक सञ्जालमा आयो। त यदि हो भने स्वीकार र आगामी दिनमा सच्चिने कुरा गरे हुन्थ्यो नि। अनि अर्को कुरा, उनले एउटा भिडियो तपाईँले हेर्नु भएको छ? तपाईँलाई म देखाइदिन्छु। उनले पोहोर भदौमा हतियार निस्किन्छ, देशमा वितण्डा हुन्छ, बवाल हुन्छ भनेर भनेका रहेछन्। म एकचोटि त्यो तपाईँलाई भिडियो देखाइदिन्छु। यो भविष्यवाणी गरेको हो कि सुनियोजित षड्यन्त्र थियो, घर जलाइन्छ, कार जलाइन्छ, सबै गरिन्छ भनेर उनले भनेका रहेछन्। यो भिडियो पनि एकचोटि नजर गरौँ अनि त्यसपछि हामी बिदा लिउँला। ल निकोलस भुसालजीलाई असली रूपमा चिन्ने मौका पनि तपाईँ पाउनुहुन्छ। अब यी मान्छेले पहिले अब एकदमै तपाईँको आफूलाई एकदम आध्यात्मिक सम्झिएर होइन, यिनले अब घेरू वस्त्र लगाउने। म तपाईँलाई उनको एउटा स्ट्याटस, उनको एउटा भिडियो तपाईँलाई देखाउन चाहन्छु। तपाईँ हेर्नुहोला। तपाईँले हेर्नु भएको छ कि छैन? मैले हेर्न त हेरेको थिएँ सर। म तपाईँलाई यो देखाइदिन्छु भिडियो। यो ध्यानपूर्वक हामीले हेर्नुपर्छ, सुन्नुपर्छ। जस्तो 2-3वटा टुक्रा टुक्रा भिडियो छ होइन। अब यिनको असली कुराहरू यहाँ छ, ल सुन्नुहोस्। चुनौती दिन चाहन्छु। सिंगल हतियार पनि छ, सब छ मिस्टर। कहाँ राख्नु भएको छ त्यस्तो हतियार? भन्दिन भदौसम्म नमार्यौँ भन्ने सोचेको। भदौसम्म होइन, भदौ 1 गतेदेखि म जनआन्दोलन घोषणा गर्न चाहन्छु। 4 सालको कुरो। 1 गतेदेखि काठमाडौँमा आउनु होला। म ज्ञानेन्द्र साई। अब हामी 1 महिनाभित्र एक-एकजना भ्रष्टाचारीहरूको घर भत्काउँदैछौँ, गाडीमा आगो लाउँदैछौँ, जहाँ दिएको त्यही जलाउँदैछौँ, लगाउँदैछौँ, अशान्ति मचाउँदैछौँ यो देशमा होइन। अशान्ति हो, ओली सिधाइ सबै विदेशीहरूकै दास हुन् कि यिनीहरू, गोटी हुन् कि कोही पनि होइन यिनीहरू। यिनीहरूलाई त हामीले उल्ले सिधाइदिन्थ्यो होला कि सर। मलाई 2017 सालमा 2011 सालमा यिनीहरूलाई सिधा हानेर सबै कुराहरू मलाई चाहिँ मान्छेहरूले भन्थे। त्यतिखेर चाहिँ म इन्डिया पढेको मान्छे है, म बेङ्गलोरमा +2 पढेको मान्छे होइन। ल अब यिनी कहाँबाट परिचालित, यिनको योजना के रहेछ भन्ने थाहा भयो होइन। त्यसकारण भ्रम र भुलभुलैयामा नपरौँ। देशलाई शान्ति आवश्यक छ, सद्भाव आवश्यक छ। भ्रष्ट भनेका पनि यी कारवाही गर्न सक्ने नेपाली हुन् नि। हामीले तिनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्थ्यो। यता हेर्नु त अहिले जति पैसाहरू जले नि तिनीहरूलाई ठ्याक्क त्यो एक्सन गर्दाखेरि जेएनजीले प्रहरीलाई बोलाएर जिम्मा लगाएको भए त्यो पैसा त राष्ट्रिय ढुकुटीमा आउँथ्यो नि। त्यहाँ कति आधी जति चोरी होला, आधी जलाए। त्यसकारण क्षति हामी नेपालीलाई भएको छ। 52 खरबको क्षति भएको छ। राष्ट्रिय अर्थतन्त्रको ढाड भाँचिएको छ। नयाँ तरिकाले जाउँ, म यही भन्छु। धन्यवाद।